हेलो एभ्रिवान, वेलकम टु एडिटिङ क्याफे। आज हामी सिक्नेछौँ प्रिमियर प्रोमा ग्रीन स्क्रिन कसरी रिमुभ गर्ने भन्ने बारेमा। आउनुहोस् सुरु गरौँ। editingcafe त्यसको लागि सुरुमा प्रिमियर प्रो ओपन गर्नुपर्छ। ओपन हुँदैछ। एकदम सिम्पल र सजिलो तरिका छ, त्यसमा केही गाह्रो छैन हैन। यो प्रिमियर प्रो ओपन भइसकेपछि यसमा हामीले न्यू प्रोजेक्ट लिनुपर्छ। ग्रीन स्क्रिन भन्ने नामले सेभ गर्दिम। ग्रीन स्क्रिन ओके। अब यसपछि अब कुनै ग्रीन स्क्रिन कुनै छ भने त्यो लिएर आऊँ। जस्तै मैले एउटा डाउनलोड गरेर राखेको छु, यो फोटो राखेको छु। अहिले मसँग भिडियो नभएको कारणले मैले यो फोटो मात्रै राखिरहेको छु। अहिले मैले यहाँ इम्पोर्ट गरेँ, ठिक छ। अब योलाई टाइमलाइनमा ल्याऊँ, ठिक छ। यहाँ पुरै ग्रीन स्क्रिन छ, ठिक छ। अब यसलाई हामीले रिमुभ गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो, पहिला म आफ्नै लोगो ल्याउँछु। त्यसको लागि सुरुमा अब ठिक छ, एडिटिङ क्याफेको लोगो ल्याएँ, यहाँ हालेँ। अब हेर्नु, यसलाई भिडियो 2 मा हाल्दिएँ, यसको तल यसलाई राखिदिएँ। त्यसपछि अब ग्रीन स्क्रिन रिमुभ गर्नको लागि सुरुमा हामीले इफेक्टमा जानुपर्छ। इफेक्ट सर्च गर्नुपर्छ, अल्ट्रा की। अरू सफ्टवेयरहरुमा के लुमा की के भन्ने आउँछ। यहाँ प्रिमियर प्रोमा अल्ट्रा की भन्ने आउँछ। यहाँ छ अल्ट्रा की, ठिक छ। यसलाई अल्ट्रा कीलाई हामीले जुन हाम्रो यो ग्रीन स्क्रिन भएको भिडियो छ त्यसमा ड्रप गरिदिने। अब यहाँ त्यसपछि इफेक्ट कन्ट्रोलमा जाने। यहाँ माथि इफेक्ट कन्ट्रोल छ, ठिक छ। इफेक्ट कन्ट्रोलमा जाने अनि त्यसपछि यहाँ की कलर दिएको छ, यो ड्रप लिने। जुन कलर सिलेक्ट गर्नु छ, ग्रीन मात्रै हैन, ब्लू केही कलर भए पनि हामीले यसरी सिलेक्ट गर्छौं, ठिक छ। अब हेर्नु, सिलेक्ट गरेपछि यहाँबाट ग्रीन हट्यो हैन। अब के भन्छ, अब लोगोलाई म्यानेज गरौँ, ठिक छ। यो भयो, सिम्पल, के गर्नु पर्दैन, यति गरेपछि पुग्छ। अर्को चीज के छ भने यहाँ यदि तपाईको ग्रीन स्क्रिन राम्रोसँग रिमुभ भएन भने यो ट्रान्सपेरेन्सी भयो, यसलाई कम बेस गरेर हेर्ने, यो हाइलाइटलाई हेर्ने, हाइलाइटलाई कम बेस, र यिनीहरुलाई स्याडोलाई हेर्ने हैन, राम्रोसँग हेर्ने। यसमा कहाँ गएर हाम्रो एक्ज्याक्ट देखिरहेछ। यहाँ हाम्रो म्याट क्लिनअप दिएको छ, यहाँ चकलाई युज गरेर हेर्ने। यो जति पनि यो यहाँ ट्रान्सपेरेन्सी, हाइलाइट, स्याडो, टलरेन्स यो सबै दिएको छ नि, यो तपाईलाई के गर्छ भन्दाखेरि अलि म्यानेज गर्न काम गर्छ। जस्तै यो त मेरो लोगो थियो, लोगोलाई ठिकै छ, तर यदि मान्छेहरुको तपाईले ग्रीन स्क्रिन रिमुभ गर्नु पर्यो भने अलिअलि साइड सिनमा जस्तै यहाँ अलिअलि देखाए नि, हो यस्तो देखिन्छ। यसको लागि यहाँबाट म्यानेज गर्नुपर्छ कि यहाँबाट सफ्टेन होस्, यहाँबाट म्यानेज गर्नुपर्छ कि यहाँबाट अब कालो छ भने अलिकति स्याडो बढाऊँ। हो यहाँ स्याडो बढाएपछि यो ग्रीन पनि आउन थाल्यो, यसको लागि कम गर्दिम हैन, ठिक छ। यही हो, यिनीहरुलाई के भन्छ राम्रोसँग मिलाएर कम बेस गरेर हेर्नु, तपाईको यो ग्रीन स्क्रिन रिमुभ हुनेछ। सिम्पल छ, अरु केही गाह्रो छैन। बस इफेक्टमा जानु, अल्ट्रा की सर्च गर्नु, यहाँ ल्याउनु, यहाँबाट यो ड्रपलाई उठाउनु, उठाएर जहाँ जुन तपाईको अहिले यहाँ व्हाइटमा राखिदियो भने व्हाइट रिमुभ हुन्छ, हेर्नुभयो। त्यही भएर जुनमा राख्नुहुन्छ त्यो रिमुभ हुन्छ, त्यो कलर रिमुभ हुन्छ। बस यहाँबाट अलिअलि कन्ट्रोल गरेर मिलाउनु पर्छ, त्यति हो, अरु केही हैन। हस् त, थ्यांक यू।
Editing Cafe.